नमस्ते, म कलाकार पुष्प खड्का। तपाईँहरू हेर्दै हुनुहुन्छ नक्कली प्रेम स्याङ्कम। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। साथी होस् आफन्त जान्न जहाँ दाम छैन, ज्ञानको नक्का कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कमताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। गिफ्ट दिए होला भनेर मन परा भनेर हात दिइहाले, हाँसी पनि लगाइदियो। यसो हेर्छु खोलेर त आखिर मेरो अब बुहारी भन्नुहुन्छ ल। तैँले नै फाटा हालेर तैँले नै पारिस् जालमा। अब हाँसेरै अब खुसी भएर बसिरहेको ताइको पीडामा कम्छ, खुसी लागेको छ मैले त लागिरहेको छ नि। मैले ताकि तैँले ताकिहालेँ, त्यही माथि पनि उसले गाई मानेर राखी लगाइदिइहालेँ। मेरो यो खपाइमा त जोडी भनेको त लेखेकै रहेनछ नि त। त्यसो भए सोच्नु नि त हुन्छ, तपाईँको लागि चाहिँ नि स्वाग म राने जस्तो हो भाइ नि। मैले ताकि आफै ताक्छ, तैँले गर्दा पनि हो क्या मेरो जोडी पनि। कति खुसी भइरहेछ त के हो अब तिम्रो लागि भाउजू, उहाँको लागि बुढाले भेटेछ त्यही भएर खुसी भएर भइहाल्छ नि मेरो लुटेर। दाइ तपाईँले आफ्नो खुसी चाहिँ सुनाउनु भयो तर मेरो पीडा देख्नु भएन, महसुस गर्नु भएन। त्यो पापीलाई कसले सजाय दिन्छ होला, त्यो पापीलाई सजाय नदिएसम्म मेरो मनले शान्ति पाउँदैन। त्यसो नसोच न बहिनी, हामीले सोचिरहेछौँ त, हामीले त्यो बारेमा सोचिरहेछौँ बहिनी, टेन्सन नगर भने बहिनी नानी। छोरी नरो, तिम्रो बाबालाई कति पिर छ, हामीले त्यसको लागि खोजेर हाम्रो कानुनको डायरीमा ल्याएर थुन्छौँ, धन्दा मान्नु पर्दैन। दाजुहरू छ सबैले खोजिराखेको छ, पिर नमान है नानु। तिम्रो जस्तो हालत गराएको छ नि त्यसले, म त्यस्तै हालत गराउँछु। तिम्रो सुगर ड्याडी छ, चिन्ता नलियो तिमीले है। ल बहिनी तिमी चिन्ता नगर, हामी गइरहेछौँ खोज्न। सुगर ड्याडी, सर्की दाई अनि झिङ्गो डाउन, तिम्रो पिरा हाम्रो पिरा, सुखिरहेछ मेरो मन, पोलिरहेछ हामीलाई पनि। चिन्ता नगर बहिनी, हामी खोज्छौँ, हामीहरू सबैजना गइरहेछौँ खोज्न। चिन्ता नगर बहिनी, यो झिङ्गे डन दाइ छ तेरो लागि, त्यो आकाशमा होस् कि पतालमा होस् तँलाई जहाँबाट भए पनि न्याय दिलाएरै छोड्छु। त्यही भएर नै हामी खोज्न जाँदैछु, हामी दाजुभाइ मिलेर। तिमी पिर नगर, हामी छौ, हामी छौ, जताबाट भए पनि हामी खोजेर ल्याउँछौ। जाउ केटा हो खोज्नलाई। छोरी तिमी चिन्ता नगर, दाइहरू गएर खोजेर ल्याउँछ, जाऊ केटा हो खोजेर ल्याऊ, जहाँ भए पनि समातेर ल्याऊ। ल बा हामी त्यसलाई खोजेर आउँछौँ, तपाईँ चिन्ता नगर्नुहोस्। घरमा बहिनीलाई राम्रोसित हेरेर बस्नु है। ल छोरी बस, म घर सफा गर्छु। होइन बा म गर्छु। सुगर ड्याडी मलाई 1000 रुपियाँ साबर दिनु, खर्च छैन। आज त छैन त मसँग हो, भोलि पर्सि भएको बेला दिउँला। अनि हामी केमा खोज्न जाने उनीहरूले? आज अटो छैन, बाइकमा जाने हो। बाइकमा जाउँ। ल केटा बाइकै हो है, बाइकै हो। कोहीलाई चलाउन आउँछ साथी? दाइ चलाउनु आउँदैन त, किन बस्नु भयो यसो हेरेको? बस्नु ल ल यता हुन्छ। धेरै खुसी बाइक चढ्नु पायो, मलाई पनि त्यस्तै लाग्यो है। यसलाई त बाइक राख्नु नि केटा हो।
आज त तपाईँ लास्टै राम्रो देख्नु भएको छ त। त्यस्तो होइन होला है, कहाँ हो, यति चिट्ट परेर चटक चिटिक्क परेर कतातिर यतातिर सवारी हुन लाग्नु भएको छ? अलिअलि अब खर्च चाहिएको थियो, त्यो खोज्दै हिँड्नु छ त भने रिसाउला, मसँग त एक रुपियाँ सुक्खा कौडी छैन हौ है, म त लाग्यो है भाग्यो होला यो सार्की, के भएर नानी? सार्की त खोइ अलिअलि पैसा मागेको थियो भागिहाल्यो। ए के काम परेर त्यस्तो पैसाको समस्या? अलिअलि खर्च चाहिरहेको थियो त। ए खर्च चाहिएको थियो, कति जति चाहिएको थियो त? अलिअलि हजार रुपियाँ जति। ए कुन ड्रेस हो यो, आज त निकै राम्रो देखिरहेको छ त। म राम्रो होइन, तपाईँको आँखा चाहिँ राम्रो रहेछ। यो मगर ड्रेस तिमीलाई देखेर त म त मख भए हो। एउटा कुरा भन्छु, नरिसाउ है, दाई चाहिँ नभनिहाल्यो भए हुन्थ्यो। अनि तपाईँलाई दाई नभने के चाहिँ भनौँ त? सुगर ड्याडी भनेर बोलाऊ न। ए सुगर ड्याडी हुन्छ ल, ल्याऊ न त यो। पैसा दिनुहुन्छ, छोड्नुहुन्न, कहाँ हराउनु भयो तपाईँ? म त के सोचेर बसेछु, टोलाएर बसेछु क्या। ल ल भोलि पर्सि फिर्ता गरिदिउँ ल तपाईँको पैसा। ल दिनु पर्दैन त्यो पैसा, लु त जान्छु म सुगर ड्याडी अब। ल ल राम्रोसँग जाऊ, बाटोमा नजर लाग्ला कसैको मुख छोपेर जाऊ है। हस् तपाईँ पनि कति मजाक गर्नुहुन्छ। अघि चाहिँ मैले हजार मागेको दिएन, अहिले तर्नु भने दिइहाल्छु होइन, यहाँ छाम्न बिर्सेछ क्या, त्यो भएर हो, नइसाउनु होला, भएको बेला दिइहाल्छु नि है। बाटोमा कोही पनि भेट्दिनँ, कहाँ रहेछ कुसुम दिदीको घर? झन् यहाँ कोही भेटेन सोधो भने पनि। उहाँ रहेछ, उहाँलाई सोध्नु पऱ्यो अब। एक्सक्युज मी, हजुर भन्नु न, यता कुसुमको घर कता हो? ए कुसुमको घरहरू यहाँबाट सिधा जानु न यतापट्टि। ए तपाईँ त साह्रै राम्रो हुनुहुँदो रहेछ, के हो नि नाम? बाटोमा हिँड्ने सबैलाई नाम भन्दै हिँड्ने जस्तो लाग्छ म। अनि तिम्रो नाम चाहिँ के हो नि? नाम मेरो अभिषेक थरथापा छेत्री, वरिपरि चाहिँदो छ मेरो लागि केटी, मै परे काले काले तिमी परे सेती, तिम्रोलाई पहिलोपटक लेखेको थिएँ चिठी, तिम्रो मेरो बिहे गर्ने फिक्स र मिति, छेत्रीको छर म त पुर्याउँछ रीति र थिति, तिमी मेरो रानी बन म चाहिँ तिम्रो राजा, तिम्रो मेरो बिहे गर बजाएर बाजा, हुन्छ मात्र भन्न खान्छ मेरै भएर पर, बाबाले माग्न आउँछु हात तिम्रो घर, पढ्दैछ सेकेन्ड इयर मकवानपुर क्याम्पस, गरेको छैन मैले कहिले नि त्यहाँ। कस्तो पागल दिमाग नभएको रहेछ यार यो त। ए कस्तो एक झ्याप्रो पिटेर गयो यार, हेर्दाखेरि त पिट्दैन जस्तो लाग्थ्यो। ए भइगयो, अब म अर्कै मान्छेलाई सोधेर जान्छु। कुचो पनि जस्तो सफा गरे त्यस्तै गरेर छोडेर जान्छ, कहाँ गा होला, घरमा पनि छैन, कहाँ गा होला, दाई पनि सधैँ मै मात्र घर कुर्नु पर्ने, आज त म पनि गाउँ घुम्न जाने हो, कति म मात्रै यो घर कुर्ने होला गोठालोले जस्तो, आज त जे पर्ला पर्ला म पनि घर छोडेर जाने हो, कसले हेर्दो रहेछ।
दाई त रोक्नु भएको छ किन रोक्नु भएको कुशलाल पार्कै हो यसो चिसो चिसो खाएर घुमेर जाउँ न ए हुन्छ मेरो हुन्छ दाई त राखेर ल बोतल ल्याउनु छ पा अनि साइडमा लाएर आउनु है गुरुताजी नमस्कार हजुर यहाँ टिकट पर्छ र ओम शान्ति ओम शान्ति यहाँ फ्री हो फ्री हो हजुर टिकट पर्दैन ए यहाँको यसो नेमहरू के छ भने भनिदिनु होला है योभित्र चाहिँ मदिरापान धुम्रपान गर्न मिल्दैनन् हजुर हजुर त्योभित्र डुङ्गा छ डुङ्गा खेल्न सक्नुहुन्छ हजुर र फुलबारी हेर्न सक्नुहुन्छ हजुर तर यहाँ फुल टिप्न चाहिँ मनाइन्छ है ए चाहिँ ध्यान दिनु होला हस् हुन्छ हुन्छ अनि जरिवाना पनि लाग्छ क्या फुल टिप्न यहाँ जरिवाना पनि लाग्छ ए ल फुल टिप्यो भने 500 रुपियाँ जरिवाना छ फुल टिप्नु भएन फेरि 500 रुपियाँ जरिवाना ल हामी यसो घुमेर आउँछौँ हस् ओम शान्ति थ्याङ्क यू सो मच ओम शान्ति फुल टिप्नु भएन ल ओहो यहाँ त फोटो पनि खिच्न मिल्दै रहेछ है यो चाहिँ के भनेर लिएको यसो पढ्नु त हजुरहरू यो हेटौँडा अनलाइन फोटो सुट ए भएन अहिलेसम्म यहाँ के छ यो हेटौँडा अनलाइन फोटो सुट हजुर अहिलेसम्म खिच्दै यहाँ खिच्दै होइन के थाहा मलाई यस्तो कति बिहार खिचिरहेको छ यहाँ दामी दामी फोटो निकाल्दो रहेछ कत्रो पोखरी माछा मार्नु पनि मिल्छ जस्तो म त गएर अहिले भर्खर त्यहाँ भनेको सुन्नु भएन फुल एउटा चुड्यो भने पनि 500 रुपियाँ जरिमाना अरे अहिले यसमा हामी फेरि भने त 1,000-2,000 खोक्छ नाम मेरो अभिषेक थरथापा छेत्री वरिपरि चाहिँदो छ मेरो लागि केटी मै परे काले काले तिमी परे सेती तिम्रो लागि पहिलोपटक लेखेको त्यो चिठी तिम्रो मेरो बिहे गर्ने फिस गरेर मिति छेत्रीको छोरा म त पुर्याउँछ रीति र थिति तिमी मेरो रानी बन्न म चाहिँ तिम्रो राजा तिम्रो मेरो बिहे गर बजाएर बाजा हुन्छ मात्र भन्न कान्छी मेरै भएर पर बाबाले माग्नाउँछ हात तिम्रो घर पढ्दैछु सेकेन्ड इयर मकवानपुर क्याम्पस गरेको छैन मैले कहिले नै टाइम पास मान्छे के टेन्सनमा हिँड्दछ तँलाई ऱ्याप सुनाउने हो भनेको तलाई टिआपे खोकेटा टुक्राहरू एकदम डेन्जर रहेछ झन् मलाई नमारेको त्यही भएर म भाग्दै आउँदा यहाँ लडेको तर ढोकेको चाहिँ होइन है कस्तो म भनेको म यहाँ झन् मेरो मितिन दिदीको घर आएको यहाँको लोकल केटाहरूले मलाई पिटेर यसो लखटेर मेरो यो हालत गरिदियो मेरो मितिन दिदी कुसुम हो नि ल हो र ढुङ्गा खोज्दा देउता मिले जस्तै हुने भयो मेरो लागि त एउटा कुरा भनौ मैले यो गाउँमा हजुर जस्तो राम्री मान्छे कोही भेटेन राम्री त त्यस्तै हो तर म अरूभन्दा बेग्लै छु होइन राम्री हुनुहुन्छ तपाईँ पनि गफ लाउनुहुन्छ हौ कसम गफ लगाइन तिमी जस्तो राम्री मैले कोही भेटेन कसम चाहिँ नखानु न ल हिँड्नु म दिदी घर देखाइदिन्छु
के गर्दै हुनुहुन्छ बाजे? ए खाना खाएर हावा खाएर बसिरा। अब धेरै दिन भयो होला आइदो त मामा गएर आउनु भएको छ। लाग्यो नि नातिनी। हजुर। दाइ र मम्मी खै त? दाइ र मम्मी त उतैतिर हुनुहुन्छ, अलिक पछि आउने भन्नुभएको। ए केही काम परिया छ? हजुर। ए त्यसो भएर त बस्दै गर्नु, म उति एकछिन घुमेर आउँछु। गाउँतिर नडुल्यो धेरै समय भयो, म त्यति डुल जान्छु। ए हस् हस् ल। बाजे पनि जानुभयो, घर चाहिँ जे होस् सफै गरेर राख्नुहुन्छ हाम्रो बाजेले। अब म पनि भित्र गएर टिभी हेर्नु पर्छ, कस्तो गर्मी छ। कति टाढा छ हो घर पनि दिदीको? आइसक्यो, यही छ यही छ। चिन्ता लिनु भएको यही हो घर। यही हो र? के हो जुरेली, मेरो भाइलाई कहिलेदेखि चिनिस् त? अहिले पुरै हात समातेर आएको छ त। घरसम्म आउँदा पनि के हात समाइरहनु भएको? कुसुमले नराम्रो सोच्यो त? सोच्नु न दिदीले त्यस्तो। दिदी नमस्ते। नमस्कार। अनि कताबाट आज बाटो बिर्सेर आएको नि? हेर्नु दिदी, मलाई झन् दिदीले यहाँ पठाउनु भएको, मि दिदीको घर जा भनेर। गाउँको केटाहरू लोकल केटा कस्तो डेन्जर रहेछ भनेको, मलाई पिटेर लखाटेको, बल्ल बल्ल भागेर यहाँसम्म आएको। मलाई उहाँले ल्याइदिएको यहाँ, उहाँ कस्तो राम्रो हुनुहुँदो रहेछ। तपाईँ पनि त्यति साह्रो चाहिँ होइन कि। ल ल आऊ बस। अनि भाइ, अनि घरतिर कस्तो छ नि? घरतिर सब ठिक छ दिदी, एकदम राम्रो छ। ए मेरो मितिनीको खबर त कस्तो छ नि? एकदम ठिक छ दिदी, आरामै हुनुहुन्छ। ए तिमीलाई त म बच्चैदेखि कति माया गर्थेँ, अहिले पनि माया गर्छु। म पनि त दिदीलाई माया गर्छु नि। तपाईँको साथी त कति राम्रो रहेछ दिदी। ए हो र, राम्रै छ। फोटो खिच्छ क्या? खिच्छ नि। कति रुपियाँ फोटो? 20 रुपियाँ। खिच्छ ल ल, राम्रोसँग फोटो खिच्देऊ है भाइ। ऊ अहिलेदेखि रहर गरिरहेको छ, फोटो खिच्न नपाएर खिच्दै हामी यसो घुमेर आउँछौँ। ल ल ल। अनि भाइ तिमीलाई आफै फोटो सिकेर आउँछ नि? आउँछ नि। ल ल, मेरो पनि फोजमा खिच्नु है। ल आहा, कति राम्रो ठाउँ रहेछ यहाँ त। चिसो बसेर खानु पर्ने ठाउँ राम्रो रहेछ। अब यहाँ चिसो पाइन्छ पाइँदैन? चिसो पाइन्छ। चिसो होइन, बियर मगाउनु न। ए बियर चाहिँ खाने? यहाँ के अरे रक्सी बियरहरू चाहिँ केही खानु पाइँदैन। यहाँ चाहिँ मोमो भेज, चाउमिन भेज, सबै भेज चाहिँ खानु पाइन्छ। चटपटेहरू पनि, पानीपुरी सबै भेज बन्छ। तर यो देउताको स्थल हो, पुष्पलाल पार्कभित्र केही पनि खानु पाइँदैन। चुरोट बिडी पुकारहरू पनि केही पनि खानु पाइँदैन। कति राम्रो ठाउँ, हावासँग खाएर बस्नु मिल्दो रहेछ। भोलि पर्सि यसो गर्मी ल्यायो भने यहाँ बसेर यसो चिसो खाएर जानुपर्छ। भएको त छैन, मेरो मात्रै छ। कहिले चिसो दिनु न चाउ चाउनु पनि खाने हो, खर भइसक्यो।
तर अघि हाम्रो सुगर ड्याडीले चाहिँ उडी उडी हाले के मैले भन्नु खतरा हाल्छु उहाँले अघिको के अरे त्यो प्यान्ट च्यातेको त्यो सर्कीले 1000 रुपियाँ उधार लिएर गयो, झिङ्गेले पनि 2000 रुपियाँ उधार लिएर गयो, तिनीहरू आजसम्म नाक मुख देखेको छैन, उधार तिर्न आएको छैन। साहुजी पैसा त ल्याएन छु, बिर्सेछु, भोलि ल्याइदिन्छु है भाइ। उधार त नहुने हो। ए के हुनु हो, म पहिलोचोटि त होइन, पहिल्यैदेखि उधार खाएको भएको। ठिकै छ नि त, भोलि बिहान सबैले ल्याइदिनु है त। ल भोलि ल्याइदिन्छौँ। हुन्छ भाइ। हस् अस्ति त मेरो गल्ती थियो, आज त केटा घरमै ल्याएर बसिरहेको रहेछ। मामा घर जान्छु भनेको मान्छे त यस्तो पो रहेछ, घरमै केटा ल्याएर बसिरहेको रहेछ। आज त खाली उधारो खाने मात्रै आउँदो रहेछ है। यो त कुशल भाइ होइन र? भाइ के गरेको तिमीले फेरि यस्तो? अस्ति त मेरो गल्ती थियो दिदी, आज त घरमै केटा ल्याएर बसिरहेको छ कुसुमले। मामा घर जान्छु भन्ने कुरा यस्तो पो रहेछ, अस्ति त मेरो गल्ती भयो, आज त घरमै केटा ल्याएर बसिरहेको छ। सेट त्यही भएर अब खाइरहेको फेरि। मलाई त्यस्तो त लागेको थिएन त्यो त्यस्तो छ भनेर, मामा घर जान्छु भनेर गएको थिएँ त। मैले पनि त्यस्तो सोचेको थिएन, तर के गर्नु त्यस्तै रहेछ, मामा घर जान्छु भनेर अब जे जस्तो भयो नि भाइ। यस्तो चिज नखाऊ तिमी, त्यो ज्यादा एउटा केटीको लागि यस्तो चिज पनि खाने हो त। के गर्नु दिदी, कुसुम बिना म बाँच्नै सक्दिनँ, ऊ बिना म बाँच्नै सक्दिनँ, अब के गर्नु दिदी। साथी होस् आफन्त जान्न जहाँ दाम छैन, ज्ञानको नक्का कुराहरू बाँडेर नि काम छैन, पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन, सत्य बोल्यो भने बिझाउला बस्छु बरु म त भन्यो भने रिसौला, भन्यो भने रिसौला, भन्यो भने रिसौला।